नमस्ते नमस्कार साथीहरु, स्वागत छ हजुर सबैलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र पुनः पनि एउटा नयाँ भिडियो र नयाँ जानकारीका साथ हजुर सामु उपस्थित भएको छु। आज यस भिडियोमा हामी कुरा गर्नेछौँ कसरी हजुरले आफ्नो मोबाइल बैंकिङ एप अथवा ई-सेवाबाट कसरी अनलाइन मार्फत नेपाल लाइफ इन्स्योरेन्सको प्रिमियम हजुरले तिर्न सक्नुहुन्छ, कसरी अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ नेपाल लाइफ इन्स्योरेन्सको। र उक्त विषयमै आज हाम्रो यो भिडियो रहेको छ। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्स्क्राइब गरिदिनु होला। र अब हामी अगाडि बढ्छौँ हाम्रो भिडियोतर्फ। र अनलाइन पेमेन्ट गर्नको लागि हजुरको लाइफ इन्स्योरेन्सको प्रिमियमको अनलाइन पेमेन्ट गर्नको लागि सर्वप्रथम त हजुर आफ्नो मोबाइल बैंकिङ एप छ भने मोबाइल बैंकिङ एप, ई-सेवा छ भने ई-सेवामा सर्वप्रथम हजुर लगइन हुनुपर्ने हुन्छ। आफ्नो मोबाइल बैंकिङ वा ई-सेवामा लगइन भइसके पश्चात हजुरले इन्स्योरेन्स भनेर एउटा अप्सन देख्न सक्नुहुन्छ। अथवा मोबाइल बैंकिङमा यहाँ पेमेन्ट्समा हामी गयो भने यहाँ तल हजुरले एउटा इन्स्योरेन्सको अप्सन देख्न सक्नुहुन्छ। यहाँ इन्स्योरेन्समा जाऊ र इन्स्योरेन्समा आइसके पश्चात हामीले यहाँ नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडको यहाँ लोगो देख्न सक्छौँ। हामी अहिले नेपाल लाइफ इन्स्योरेन्सको इन्स्योरेन्स प्रिमियम तिर्न जाँदैछौँ। त्यो कसरी तिर्ने भनेर हजुरले हेर्दै हुनुहुन्छ। त्यसको लागि अब नेपाल लाइफ इन्स्योरेन्स कम्पनीमा सेलेक्ट गर्छौँ र यहाँ अब हजुरले आफ्नो पोलिसी नम्बर, बिमा लेख नम्बर हजुरलाई चाहिन्छ र डेट अफ बर्थ हजुरलाई चाहिन्छ। जसको नाममा बिमा रहेको छ उहाँको डेट अफ बर्थ र बिमा लेख नम्बर यहाँ हजुरलाई चाहिन्छ। र आफ्नो बिमा लेख नम्बर र डेट अफ बर्थ राखिसके पश्चात हामी इन्क्वायरीमा क्लिक गर्छौँ। इन्क्वायरीमा क्लिक गरिसके पश्चात हजुरको अब जम्मै डिटेल्सहरू देखाउने छन्। हजुरको नाम, केही फाइनहरू छ भने फाइन, प्रिमियम अमाउन्ट कति तिर्नुपर्ने छ उक्त प्रिमियम अमाउन्ट, डेट सबै देखाउने छन्। त्यसपछि एउटा तल पे को अप्सन देखाइनेछ। उक्त पे को अप्सनमा हजुरले क्लिक गर्नु होला। अब यहाँ आइसके पश्चात यसलाई हजुरले यो पेमेन्टलाई कन्फर्म गर्नुपर्ने हुन्छ। त्यसपछि अब यहाँ कन्फर्मको बटन हेर्न सक्नुहुन्छ हजुरले तल। यहाँ कन्फर्ममा जान्छौँ। यहाँ हजुरले अब कुन एकाउन्टबाट पेमेन्ट गर्ने त्यो एकाउन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ प्रोसिडको बटन देख्न सक्नुहुन्छ। प्रोसिडमा जान्छौँ। ट्रान्जेक्सन डिटेल्स हाम्रो पुनः पनि यहाँ सो भइरहेको छ। पुनः पनि हामी प्रोसिडमा जान्छौँ। प्रोसिडमा गइसके पश्चात यहाँ हजुरले अब आफूले राखेको पिन, मोबाइल बैंकिङ छ भने मोबाइल बैंकिङको पिन, ई-सेवा छ भने ई-सेवाको पिन चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। र आफ्नो पिन राखिसके पश्चात यहाँ टिक लागेको यहाँ अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरौँ। यो पेमेन्ट इज डन भनेर देख्न सक्नुहुन्छ। हाम्रो पेमेन्ट भइसकेको छ र यसलाई हजुरले स्क्रिनशट गरेर पनि राख्न सक्नुहुन्छ अथवा प्रिन्ट भनेर तल अप्सन देख्न सक्नुहुन्छ। यसलाई प्रिन्ट गरेर पनि हजुरले राख्न सक्नुहुन्छ। र हाम्रो ट्रान्जेक्सन कम्प्लिट भइसकेको छ। अब हजुरको मोबाइल बैंकिङ एप अथवा ई-सेवा जे रहेको छ उक्तलाई हजुरले क्लोज गरिदिन सक्नुहुन्छ। र यसरी चाहिँ हजुरले सक्सेसफुली आफ्नो प्रिमियम शुल्क, कुनै पनि लाइफ इन्स्योरेन्सको प्रिमियम शुल्क चाहिँ तिर्न सक्नुहुन्छ। र हाम्रो मोबाइल बैंकिङको मेसेज पनि आइसकेको छ, यति यति पेमेन्ट भनेर काटेको छ भनेर, पैसा काटेको छ भनेर हजुरको एकाउन्टबाट। यसरी चाहिँ सजिलै हजुरले आफ्नो नेपाल लाइफ इन्स्योरेन्सको प्रिमियम तिर्न सक्नुहुन्छ। यदि हजुरलाई यो भिडियो मन पर्यो भने, यस भिडियोले सहयोग गर्यो भने पक्कै पनि भिडियोलाई लाइक गरिदिनु होला र सक्नुहुन्छ भने अरू साथीहरूसँग पनि सेयर गरिदिनु होला। हस्त, धन्यवाद, बाई बाई।